युट्युबर रजत तामाङलाई यथाशीघ्र पक्राउ गरिनुपर्छ भन्ने माग गर्दै आज अखिल भारतीय अनुसूचित जाति संघका कार्यकर्ताहरूद्वारा दार्जिलिङ बजारमा व्यापक पोस्टरिङ गरियो। युट्युबर रजत तामाङले आफ्नो फेसबुक लाइभ मार्फत अनुसूचित जातिमाथि अभद्र व्यवहार गरेको अनि यसैको विरोधमा अनुसूचित जाति संघको कार्यकर्ताहरूले रजत तामाङलाई शीघ्र पक्राउ गरिनुपर्ने माग लिएर दार्जिलिङ सदर थानामा एससी एसटी एट्रोसिटी एक्ट अन्तर्गत मुद्दा दर्ता गरेका छन्। 8 जुनभित्रमा रजत तामाङलाई पक्राउ नगरे 9 जुनदेखि व्यापक धरना प्रदर्शन गरिने पनि अखिल भारतीय अनुसूचित जाति संघले प्रेस भेला मार्फत जानकारी गराएका छन्। हामीलाई एकदमै निजा देखाएर तल्लो दर्जाको इन्सानमा तुलना गर्नुभयो। हाम्रो नारीहरूलाई झन् एकदमै जुन शब्दहरू जुन भन्नै सक्दैन यो देशको अगाडि मिडियाको अगाडि, र यसरी नै हामीले 21 तारिक उहाँले भनेको र उहाँ लाइभ आएर फेसबुक युट्युबमा भनेको र 23 तारिक हामीले केस लन्च गर्यो। 23 तारिक उहाँलाई एसटी एससी प्रिभिजन अफ एट्रोसिटिज एक्ट दर्ज सदर थानामा दर्ज भयो र सेक्सन 3 एकदमै ठुलोको स्पेसल केस उहाँमाथि दर्ज भयो र अहिलेसम्म पनि पुलिसले पक्रिने कोसिस गरेको छ, कोसिसमै छ उहाँहरू। सेक्सन 3 लागे पनि उहाँहरू पक्रिने कोसिसमै छ र अहिलेसम्म पनि पुलिसहरूले भन्दैछ कि हामी कोसिस गर्दैछ, मेघालय पस्ने हाम्रो कोसिस छ र हामीले पक्रेर उहाँलाई ल्याउँछ। प्रशासनले त्यही जवाब हेर्नु त यसरी पनि हेर्नुहोस्, लगभग 11 दिन भइसक्यो उहाँको पक्राउ भएको थियो र अस्ति हामीले अघि प्रेसिडेन्टले भनेको जस्तै तपाईँको 29 तारिक अहिले 29 तारिक हामीले एउटा निर्णय लियो कि अब हामीले व्यापक पोस्टरिङ गर्छ उसको खिलाफ। यसरी नै दार्जिलिङ खरसाङ मिरिक तिनधारे र हिन्दी तिनधारे र कुमाई तपाईँको गोरुबथान अन्य हाम्रो तकदा ग्लेनमन टिस्टा तपाईँको टिस्टा भ्याली रङ्गे अन्य सबै शाखा र दिल्ली एनसिएलमा पनि यो पोस्टिया पोस्टर तान्ने क्रम चलिरहेको छ रजत तामाङको र हामीले पोस्टरमा त्यही भनेछ कि अब हामीलाई छिटोभन्दा छिटो प्रशासनले जस्टिस दिनुपर्छ, नारीमाथि अनला भएको छ यता पोस्टरमा पनि त्यही लेखेको छ र यो चाहिँ अनुसूचित जातिलाई हेप्नु पाउँदैन, अनुसूचित जातिलाई दबाउनु पाउँदैन। यो पोस्टरमा हामीले 8-9 वटा लाइन लिएको छ र अर्को कुरा हो, अस्ति हामीले रेजुलेसन 29 तारिक रेजुलेसनमा के तय गरेको छ कि व्यापक पोस्टरिङ र तपाईँको 9 तारिकसम्म उहाँको पक्राउ भएन भने दार्जिलिङमा हामीले एउटा मास प्रोटेस्ट नारा लगाएरै मास प्रोटेस्ट गर्नेछ कि उहाँको किन चाहिँ पक्राउ भएको छैन। कालिम्पोङमा त आज त्यो त्यसै पनि हुँदैनै छ, तपाईँहरूले दार्जिलिङमा चाहिँ कहिले गर्नुहुन्छ? कालिम्पोङमा कहिले उत्रिनुहुन्छ? दार्जिलिङमा चाहिँ अस्ति हामीले रेजुलेसनमा चाहिँ अस्ति 29 तारिकको रेजुलेसनमा त्यो दिन हामीले थाना घेराउ पनि गऱ्यो। हामीले 9 तारिक चाहिँ एउटा टेन्डेटिभ डेट राखेको छ, 9 तारिक चाहिँ टेन्डेटिभ डेट राखेको छ, पक्राउ गरेन भने 8 तारिकसम्म चाहिँ पक्राउ गरेन भने चाहिँ हामीले 9 तारिक एउटा ठुलो ऱ्याली प्रोटेस्ट ऱ्याली रजतलाई छिटो छिटो पक्रिनुपर्छ भनेर एउटा प्रोटेस्ट ऱ्याली 9 तारिक गर्दैछ किनभने एमसिजी मोरल कोड अफ कन्डक्ट हुनेको कारणले 11 डेजसम्म नै है पक्राउ नहुनुको कारण के लाग्छ तपाईँलाई? यो पुलिसले ध्यान नदिएको कि अथवा के हो, कस्तो खालको प्रोसेस? किनभने 23 तारिक चाहिँ यता 23 तारिक चाहिँ केस रेजिस्टर भएको, दुई दिन जति डिएसपीलाई एन्डोर्स हुने टाइम लाग्यो 25 तारिकसम्म र एसपी डिएसपी र डिएसपीले एउटा हामीलाई अस्ति कन्ट्याक्ट गरे कि एसपी टाउन मेरो इस्ट खासी भन्छ एसपी टाउनलाई चाहिँ उहाँहरू अहिले कन्ट्याक्टमै छ अरे र उहाँहरूको कतिवटा इलेक्सनले गर्दा उहाँहरू त मेघालयमा इलेक्सनले गर्दा छिरेको छैन, उहाँको सबै अतो पतो गरेर अब हामी लेटेस्ट त्यही न्युज छ कि अब हामी चाँडै पक्रिने सङ्घर्ष गर्दैछौँ भन्नु चाहिँ हाम्रो च्यानल हेरेर बस्नुभएको तपाईँहरूलाई आज हामी यो सूचित गर्छौँ कि अस्ति जुन चाहिँ 29 तारिक
5 महिना 2024 दिन जुन चाहिँ हामीले एनएमएसपी हलमा जुन चाहिँ हामीले रेजुलेसन पास गरेको थियौँ, 2 तारिक चाहिँ हामीले कालिम्पोङ खरसाङ मिरिक दार्जिलिङ तराई डुवर्स कुमाई जग्गा जग्गामा पोस्टरिङ गर्ने र आज हामीले ठिक 11 बजीदेखि हामीले आज पोस्टरिङ गऱ्यौँ र हाम्रो आज पोस्टरिङ तपाईँको कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्स कुमाई तपाईँको जति पनि छ हाम्रो बिजनबारी सुनादा सुके सब जग्गामा आज हामीले ठिक 11 बजीदेखि सुरु गरेका छौँ। यो चाहिँ के कारण हामीले पोस्टरिङ गरेको भनेदेखि जुन चाहिँ युट्युब रजत जुन केटलले चाहिँ हाम्रो समस्त गोर्खाको चेलीबेटी भयो हाम्रो कामी दमे सार्कीलाई उसले एकदमै नराम्रो बोलेको कारणले गर्दा चाहिँ र आजसम्म पक्राउ नभएको कारणले गर्दा चाहिँ हामी यो पोस्टरिङ गर्न आज बाध्यता भएर आज हामीले यो पोस्टरिङ गरेको छौँ र सबै जग्गा अहिले पोस्टरिङ हुँदैछ र अब के अरे हाम्रो यहाँ जनरल सेक्रेटरीले तपाईँहरूलाई कुरा भन्नुहुन्छ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, सेक्युरिटी गार्ड एक्स सर्भिसम्यान स्यालेरी 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, लेमन ट्री होटल नियर भेका मल 3 माइल सिभोक रोड सिलगढी। सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी